बर्खा को समय में प्रशासन ने खोलाजन्य गतिविधि बंद कराने गर्छ। तर मोरंग को खदम खोला में भने प्रशासन को आदेश विपरीत खुलेआम खोला उत्खनन भएको पाइएको छ। प्रशासन को मिले मतोमै खोला उत्खनन हुँदा खदम खोला आसपास का स्थानीय विरोध गर्न थालेका छन्। मोरंग को केराबारी गाउँपालिका में रहेको उक्त खोला में रहेका क्रसर उद्योग ने मनपरी उत्खनन गरेको भन्दै पत्रकार सम्मेलनले गरी खोला उत्खनन करने कार्यलाई कारवाही गरेको छ। यसै विषयमा तार पारिएको यो विशेष रिपोर्ट। मोरंग को केराबारी गाउँपालिका वडा नंबर 7, 8 र 10 भएर बग्ने खदम खोला में अवैध रूप में उत्खनन गर्ने गरेको स्थानीय गुनासो गरेका छन्। शनिबार पत्रकार सम्मेलन गर्दै इटरी का व्यवसायी भीम बहादुर पौडेलले सञ्चालन गर्दै आएको महादेव क्रसरले अवैध रूप में उत्खनन गरेको स्थानले आरोप लगाएका हुन्। असार 1 गतेबाट असोजको मसान्तसम्म खोलामा उत्खनन गर्न पाइदैन, तर सोही समयमा महादेव क्रसरले स्टक प्रमाणित गरेको गिटी भन्दै अवैध रूपमा खोलाकै गिटी उठाएको स्थानीय बताउँछन्। यसरी चरम उत्खनन गर्दा पनि केराबारी गाउँपालिका मौन रहेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। यस्तै विषय हो आएको यो पनि के हाम्रो गाउँठाउँको विषय हो किन भन्दाखेरि अब जस्तै अस्ति अगाडि भनिहाल्नुभयो नि त मापदण्डको हिसाबले बन्द भयो है बन्द भयो खोला बन्द भयो तर खोला बन्द भइसकेपछि होइन तर त्यति बेला मैले पनि भन्छु होइन गाउँपालिकाले चाहिँ के हेरेका थियो त्यति बेला चाहिँ उनीहरूले पनि एनालाइज गरेर मात्रै त भएन नि त उनीहरूले पनि एक्सनमा त परिणत गरेर एक्सन स्पिक हुन्छ नि त्यसले चाहिँ उनीहरूले पनि त स्टेप जानुपर्ने हो नि त यो विषयमा होइन म अनि त्यही अनुसारले चाहिँ होइन अनि बन्द गर्नुभयो तर के यो चाहिँ निजी व्यक्तिहरूलाई मात्रै छ कि क्या हो यो कानुन चाहिँ भन्ने हिसाब पनि हो क्या कानुन भनेको त सबैजनालाई एक हिसाबले हेर्नु पऱ्यो होइन वर्ग सर्ग हेर्नु भएन नि त। स्थानीयवासी मात्रै होइन स्थानीय व्यवसायी पनि अहिले रुष्ट देखिएका छन्। गाउँपालिकाकै रोहबरमा खोला दोहन जारी रहेको व्यवसायीको आरोप छ। उनीहरूले मौजात रहेको भन्दै मौजात बाहिरको सामान उत्खनन गरेको आरोप लगाएका छन्। आफ्नो मौजातकै सामान निकाल्दा पनि कारवाही गरेको तर महादेव क्रसरले खोला नै उत्खनन गर्दा पनि गाउँपालिका गुमनाम रहेको आरोप व्यवसायीको छ। गाउँपालिकाको गतिविधिहरू कस्ता छ भनेर कसरी मान्छेलाई कसरी नहेरी हरेक कुराहरू पेपरहरू कसरी दिएको भन्ने कुराहरू हजुरहरूलाई म जानकारी गराउँदैछु। अर्को कुरा जबकि एक ट्र्याक्टर जसको मिस्किटी स्टोक छैन त्यसलाई 13,000 घनमिटर मिलोमतोमा दिएको पनि छ हामीसँग पेपर पनि छ र भिडियो सहित सबुत पनि छ हामीसँग। त्यो कसलाई दिएको त स्टोक प्रमाणित भनेको सलकपुरका उहाँको आफन्तलाई नै दिएको यो। यस्तै प्रहरी अधिकृतले पनि आफूहरूलाई बिना कारण दुःख दिने गरेको व्यवसायीहरू बताउँछन्। दैनिक घुममा प्रहरीलाई 500 देखि 1,000 दिने गरेको व्यवसायीहरूले सुनाउँछन्। यस्तै साप्ताहिक रूपमा 25,000 प्रहरीलाई बुझाएर मात्रै खोलाको उत्खनन गर्न पाउने गरेको उनीहरू बताउँछन्।